हामी प्रदेश लोक सेवा आयोग कार्यालय जनकपुर धाममा छौँ। यो कार्यालयमा जम्मा जम्मी एकजना कर्मचारी मात्र आज भेटिनुभयो। आज बिहिबार सबै कर्मचारी र पदाधिकारीहरू यहाँ हुनुहुन्न, बाहिर तालिममा जानुभएको छ भनेर जानकारी आयो। उहाँ हुनुहुन्छ, एकजना कर्मचारी मात्रै भेटिनुभयो, उहाँसँग कुराकानी गर्दैछौँ। सर, नाम हजुरको के हो? मेरो नाम सर अमित कुमार यादव हो। हजुर चाहिँ यहाँ कुन पदमा कार्यरत हुनुहुन्छ? म फायर गेस्ट तर पाँचौँ कम्प्युटर अपरेटर पदमा कार्यरत। ए, आज कोही पनि देखिनु भएन, सम्पूर्ण कुर्सीहरू खाली, टेबलहरू खाली, तपाईँ एकजना मात्रै भेटिनु भयो नि त यो कार्यालयमा। 2 बज्दैछ, अफिस टाइम हो होइन? कार्यालयमा चाहिँ नहुनु, कार्यालय छोडेर जानु त्यस्तो भएको छैन। कार्यालयकै कामको लागि भेटर चाहिँ जानुभएछ हाम्रो पदाधिकारीहरू, मतलब हाकिम र अरू साथीहरू पनि जानुभएछ। तालिममा भाग लिनुको लागि गएको हो, कार्यालयकै कामको लागि गएको हो, त्यसले अन्यथा लिनु हुँदैन। को को जानुभएको छ? हाम्रो अध्यक्ष जानुभएछ, हाकिम साहब जानुभएछ, अनि एकजना आइटी कन्सल्टेन्ट जानुभएछ, अनि माननीय सदस्य पनि जानुभएछ। भनेपछि सबैजना जानुभयो, यस्तो पनि हुन्छ कार्यालयको तालिमकै नाउँमा सबैजना गइदिने? होइन, त्यस्तै बोलाएकै थियो सबैजनालाई, अनि नजाने त कुरै भएन। त्यसै किसिमको प्रत्येक प्रदेशको लोकसभाको कर्मचारीहरू एक ठाउँमा भेला भएर प्रदेश लोकसभाकै काम कारवाहीको लागि कुनै भेला हुँदैछन्, त्यसै हिसाबले गएको हो। त्यसले चाहिँ अन्यथा मेरो विचारमा लिनु हुँदैन। पुरै कुनै पनि कर्मचारी नभएर अहिले तपाईँ पनि कतै गइरहनु भएको छ, तालिमै कहीँ काममै गइरहनु भएको छ, कारण नै बन्द गरेर जाने हो त? कार्यालय बन्द गरेर जानु त हुँदैन। मलाई फोन गरेर बोलाएछन् सचिवले, आन्तरिक मामिलाको आउनुपर्छ एकछिनको लागि, तालिममा केही कुरा गर्नु छ भनेर। अब जाउँ कि नजाऊ भनेर दुधारमा परेको छु, अब हेरौँ, जान्छु कि। कार्यालय नै बन्द गर्नुपर्ने स्थिति आइसक्यो है? अब कार्यालय सोगी त छ यहाँ, एकजना कार्यालय सोगी कि भरमा जानु त मिल्दैन होला। त्यही पनि अब विचार गर्छु, फोन गरेर अनि त्यसपछि जाने नजाने कुरा चाहिँ टुङ्गो लगाउँछु। हस्, धन्यवाद सर। हुन्छ सर, नमस्कार। हस्, नमस्कार। यो खाली कुर्सीहरू, सबै कुर्सीहरू खाली छन्, सबै पदाधिकारीहरू बाहिर जानुभएको छ, कोही पनि हुनुहुन्न आज, हामी हेर्दैछौँ। हामी सम्पूर्ण पदाधिकारी लोकसेवा आयोग, प्रदेश लोकसेवा आयोगमा के कस्तो भइरहेको छ भने देखाउँछौँ। उहाँ एकजना कार्यालय सहयोगी हुनुहुन्छ, तर उहाँ चाहिँ कर्मचारी होइन, उहाँको श्रीमती काम गर्नुहुन्छ, उहाँ सट्टापट्टामा खट्नुभएको जस्तो आएको छ। हजुरको नाम के हो? राजेन्द्र। तपाईँ त यहाँ काम गरेको होइन, तपाईँको श्रीमती काम गर्नुहुन्छ, के नाम हो? फुलकुमारी मिश्र काम गर्नुहुन्छ। उहाँको सट्टामा तपाईँ आज आउनुभएको? कता गेलखिन? कनिया कनियाको जग्गाबाट अहाँ काम गर्छ लिएर आए? ए ए, चलो। उहाँको श्रीमती चाहिँ यहाँ काम गर्नुहुन्छ कार्यालय सहयोग मिस्तरमा, फुलकुमारी मिस्तर। उहाँको श्रीमान चाहिँ के नामले यहाँ के? राजेन्द्र मिस्तर। सट्टामा काम गर्नुहुन्छ, कमसे कम सट्टामा त काम गर्नुभयो उहाँले, धन्यवाद छ। यो तपाईँको लोकसेवा आयोगको यो कुर्सी पनि खाली नै देख्नुहुन्छ, त्यसै गरी हेरौँ है। यो कुर्सीमा पनि ताला लागेको छ, यो रुममै ताला लागेको छ, यो रुममा ताला लागेको छ है। माथि पनि पदाधिकारीको कोठाहरूतर्फ लग्दैछौँ हामी, यो प्रदेश लोकसेवा आयोगको कार्यालयको। हेर्नु, सबै कुर्सी खाली है, खाली कुर्सीहरू। माथि जाउँ, माथि पनि पदाधिकारीको कोठाहरू हेरौँ। यो प्रदेश लोकसेवा आयोग स्थापना भएको यति दिन भइसक्यो, पदाधिकारीहरू चाहिँ घुमघाममै, पारिश्रमिक सेवा सुविधामै। ल हेर्नुहोस्, यो अध्यक्षजीको कुर्सी हो, च्याम्बर हो, कोठा त खुल्या छ, यो खाली छ। अध्यक्षज्यू बेला बेखत मात्रै कहिलेकाहीँ बस्ने गर्नुहुन्छ, यो अध्यक्षजीको कुर्सी खाली। प्रदेश लोकसेवा आयोग, यो हेर्नुहोस्, यो चाहिँ सदस्यज्यूहरूको हो। यहाँ चाहिँ यो सदस्य महारुद्र झाको कोठा हो, यो पनि हेर्नुहोस्, सदस्यज्यूको पनि कुर्सी खाली छ, कोठा खाली छ। अर्को सदस्य डाक्टर सुजाता देवजीको पनि कुर्सी खाली छ। यसरी हेर्ने हो भने सम्पूर्ण कुर्सीहरू खाली तपाईँ पाउनुहुन्छ। एकजना कर्मचारीको भरमा मात्रै करिब 11 जना कर्मचारीहरू छन् यहाँ, पदाधिकारीहरू 3 जना कोही पनि हुनुहुन्न, सबै खाली खाली, कुर्सी खाली। जति बेला पनि यहाँ चाहिँ भित्र लेखिएको छ है, हेर्नुहोस्, भित्र लेखिएको छ, भित्र आउँदा चाहिँ कोही पनि हुनुहुन्न, यस्तै हो। कामैले गएको, मैले पनि कहाँ भनेको, त्यसै जानु भएको छ, तर पुरै अफिसै खाली गरेर जानु भएन नि त सर। हजुर हजुर, हुन्छ हुन्छ हुन्छ। अब
हुन्छ हुन्छ। अब उहाँ पनि त्यो अर्कै कार्यालयमा जान तयारी गर्नुभएको छ, जानु हुन्छ। उहाँलाई अब सचिवज्यूले फोन गरेपछि जानै पर्ने हुन्छ। अब एकजना त्यो सहयोगीको भरमा यो प्रदेश लोकसेवा आयोग, प्रदेश सरकारको सुशासन यस्तै हो। अब यहाँ यस्तै हो सुशासन, हेर्नुहोस् यो प्रदेश लोकसेवा आयोगको अवस्था यस्तै छ। उहाँ पनि अब जाने नै हो, अहिले 2 बजेको छ, उहाँ पनि जाँदै हुनुहुन्छ। अब यो प्रदेश लोकसेवा आयोग अहिले आज 2 बजेतिर पुरा सुनसान हुँदैछ। हेर्नुहोस् अब उहाँ त्यो एकजना कर्मचारी त्यो पनि गइरहनु भएको छ। अब त्यो मेस्तरको भरमा प्रदेश लोकसेवा आयोग अहिले चल्दैछ। उहाँ पनि निस्किनु भयो, अब निस्किनु भयो, हस् धन्यवाद। उहाँ अब निस्किनु भयो। अब यो प्रदेश लोकसेवा आयोगमा एकजना मात्र मेस्तर, उनका कर्मचारी होइन, उनका श्रीमान मात्र यहाँ हुनुहुन्छ। कार्यालय नै खाली छ, पुरै अब खाली भइसक्यो। यो कार्यालय पुरै खाली भइसक्यो। अब यहाँ चाहिँ हाजिरी हेरौँ, यहाँ चाहिँ हाजिरी हेर्नुहोस्। यहाँ चाहिँ रामेश्वर यादव एकजना हुनुहुन्छ, उहाँ चाहिँ कार्यालय सहयोगी हो, हल्का सवारी चालक। यो माघसम्मको हाजिरी छ, फागुनमा हाजिरी नै छैन। त्यसै गरी सुनिल मिश्र हुनुहुन्छ, हलुका सवारी चालक, उहाँको चाहिँ हाजिरी यहाँ छ। यो फागुन 13 गतेसम्म गर्नुभएको छ, हाजिरी चाहिँ खाली नै छ यता होइन। त्यसै गरी यो ध्रुव कार्की हुनुहुन्छ, उहाँ पनि सवारी चालक हो, उहाँ पनि यो फागुन 13 गतेसम्मको हाजिरी छ। त्यसै गरी अर्को अरू सबै खाली नै छन् हाजिरी है। अनि यहाँ मुख्य रूपमा अरू कर्मचारीहरूको अवस्था हेरौँ के कस्तो छ। यहाँदेखि छ यहाँदेखि हेरौँ, उहाँ हुनुहुन्छ प्रसन्न राजकर्ण, प्रसन्न राजकर्ण, उहाँ चाहिँ कम्प्युटर अधिकृत हो। उहाँको हाजिरी फागुन 11 गतेसम्म छ। त्यसअघि चाहिँ उहाँ काठमाडौँ काजमी जानुभएको रहेछ होइन। उहाँ चाहिँ रजनी कुमारी, उहाँ चाहिँ सूचना प्रविधि विज्ञ हो, उहाँको पनि यो काजै काज बिदा बिदा यहाँ चाहिँ 6 गतेसम्म उहाँको हाजिरी छ। दुईजना उहाँ कर्मचारी भयो। त्यसपछि अर्को हुन्छ सुमित कुमार यादव, अमित कुमार यादव, जहाँसम्म उहाँसँग कुरा भयो, उहाँको चाहिँ 11 गतेसम्म हाजिरी छ, उहाँ आज हाजिर भए पनि होइन। त्यसपछि यहाँ चाहिँ हुन्छ प्रवीण लालकर, उहाँको चाहिँ हाजिरी 12 गतेसम्म छ। यही हो अवस्था तपाईँहरूका सामुनि।